दिगो निकालेर प्यार जताएको विषयलाई लिएर पाँच हप्ता बितिसकेपछि मिडियामा दलाइ लामा ज्यूलाई आरोप लगाएर आफ्ना च्यानलको टिआरपी बढाउनु या चीन सरकारको साजिस या आफू प्रसिद्ध बनाउनका निम्ति झुठा कुराहरू त्यस दिनको भिडियो क्लिपहरू आगे पछि काटेर मिडियामा देखाएर दलाइ लामा ज्यूलाई बदनाम गरिरहेकोमा हामी विश्वभरि बौद्ध धर्मावलम्बी र भारतका अनेक स्टेटहरूमा बसोबास गर्ने बौद्ध धर्म अवलम्बीहरू अरुणाचल प्रदेश युनियन टेरिटोरी लद्दाख अनि सिक्किमतिर पनि यसरी नै विराट प्रदर्शनहरू भइरहेका छन्। आज यो कार्यक्रम हामीले मिडिया पत्रकारको माथि दोष देखाउनका निम्ति गरेको होइनन्, तर कति मिडियाहरूले चीन सरकारको पैसामा षड्यन्त्र रचेर बौद्ध धर्म र परम पावन दलाइ लामा ज्यूमाथि झुठा कुराहरू गरेर बदनाम गरिरहेको विषयमाथि हामी उनीहरूप्रति घोर विरोध गर्दछौँ। यदि दलाइ लामा ज्यू नराम्रो मानिस भए उनलाई विश्व प्रसिद्ध नोबल शान्ति पुरस्कार हासिल हुने थिएनन् होला। म तपाईँहरूलाई एउटा सानो उदाहरण दिन चाहन्छौँ कि दलाइ लामा ज्यूसँग भेट या दर्शन गर्न आएका मानिससँग हँसिलो मजाक पनि दिखाएर जस्तै जसको दाढी लामो छ भने तान्ने गर्छन्, जसको टाउकोमा केस कम हुन्छन् ताले फुल्केहरू टाउकोमा हात हान्ने, नाक ठुलो हुनेहरूको नाक तान्ने, यस्तो अनेक हामीले हँसिलो पन मजाक गरिरहेका हुन्छन् र यस्तो साफ सुधार भएका मानिसमाथि अनेक आरोप लगाएकोमा यस्तो मिडिया खिलाफ सबैले विरोध गरिदिने हामी तपाईँहरूलाई अनुरोध र अपिल गर्दछु। आज धेरै सङ्ख्यामा मानिसहरू आएका छन् र सबैलाई यसरी नै परम पावन दलाइ लामा ज्यूमाथि चीन सरकारले हस्तक्षेप षड्यन्त्र गरेर झुठा आरोपहरू फैलाएका विषयमा सधैँ एकजुट भएर आफ्ना बहुमूल्य समय निकालेर यसरी नै एकता देखाउन आवश्यकता छ। र आज यस्तो सिजनको बेला दार्जिलिङ पुलिस प्रशासनले हामीहरूलाई यस्तो कार्यक्रम गर्नु अनुमति दिएकोमा हामी सबैबाट मुरी धन्यवाद दिन चाहन्छौँ। र अन्तमा महामहिम धर्म गुरु दलाइ लामा ज्यूको सुस्वास्थ्य र दीर्घायुको काम राख्दै मेरो भनाइ यहीँ शेष गर्दछु। धन्यवाद।